नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मुख्यमन्त्री ममता ब्यानर्जी 5 दिवसीय उत्तर बंगाल भ्रमणको निम्ति आज सिलगढी आइपुगिन्। सिलगढीको गोसाईपुरमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले उत्तर बंगालको सार्वजनिक विकासको निम्ति 11 वटा परियोजनाहरूको उद्घाटन गरे। तिनी आज नै दार्जिलिङको निम्ति प्रस्थान भएकी छन्। तिनले आगामी मई अनि जुन महिना भित्र जीटीए चुनाव गर्ने घोषणा पनि गरेकी छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको कार्यालयमा आज दलको सांगठनिक सभा सम्पन्न भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष सीबी गुरुङको अध्यक्षतामा सम्पन्न सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति उपाध्यक्ष तथा विधायक रुदेन सादा लेप्चा, सञ्चबीर सुब्बा, तारा लोहार लेप्चा, नारी शक्ति केन्द्रीय समिति महासचिव प्रतिभा कुमाई लगायत कालेबुङ जिल्ला अन्तर्गतका 13 वटा नै समष्टिका पार्टी प्रतिनिधिहरू तथा पार्टीका सम्पूर्ण भातृ संगठनका प्रतिनिधिहरूको उपस्थिति थियो। विशेष गरी वर्तमानमा कालेबुङमा चलिरहेको जिल्ला परिषद एवं अन्य सांगठनिक गतिविधि बारे चर्चा परिचर्चाको विषयलाई लिएर सम्पन्न भएको सभालाई सम्बोधन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति उपाध्यक्ष तथा विधायक रुदेन सादा लेप्चाले जिल्ला परिषद आजको परिस्थितिमा किन आवश्यक छ भन्ने बारे प्रश्नाए। त्यसरी नै सभालाई सम्बोधन गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले आफ्नो पक्षबाट विधायक रुदेन सादा लेप्चाले उठाएका जिल्ला परिषदको कुरामा समर्थन जनाए। सभा अवधि नै कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 10, 11 अनि 12 का विभिन्न संघ संस्थासँग आबद्ध रहेका सामाजिक कार्यकर्ताहरू पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भए। गोर्खा जनमुक्ति मोर्चाले बिजनबारी भेगको 4 वटा समष्टिलाई लिएर बनाएको बिजनबारी महकुमाको अध्यक्षमा समाजसेवक तथा बिजनबारी बेरोजगार युथ फोरमका अध्यक्ष योगेन्द्र राईलाई चयन गरिएको गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय महासचिव रोशन गिरीले प्रेस मार्फत जनाएका छन्। चुङथुङ, मेरीबुङ, तामसाम, रिम्बिक, लोधोमा, रेलिङ, कैजले र पुल बिजनबारी गोक समष्टिलाई गठन गरिएको महकुमा समितिको अध्यक्ष शरण लामाले पार्टी छोडेपछि रिक्त रहेको थियो भने उक्त पदमा योगेन्द्रलाई चयन गरिएको बताइएको छ। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन दार्जिलिङ जिल्ला समितिका कार्यवाहक सदस्यहरू साथै अन्य प्रतिनिधिहरूले दार्जिलिङ स्थित केन्द्रीय कार्यालयमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापासँग भेटघाट गरे। भेटघाटको समय संगठनलाई सक्रिय बनाउने विषय चर्चा परिचर्चा गरिएको संगठनका अध्यक्ष राम तामाङले जानकारी दिए। भेटघाटलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष अनित थापाले पहाडको शिक्षालाई कसरी गुणात्मक बनाउन सकिन्छ अनि सरकारी विद्यालयलाई कसरी निजी विद्यालय सरह बनाउन सकिन्छ त्यो दिशातर्फ सोच राखेर काम गर्ने अनुरोध गरे। नमस्कार, हामी संयुक्त माध्यमिक शिक्षक संगठन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठनको नाताले आज हामी पार्टी अध्यक्षसँग भेट गर्न आएका थियौँ। हामी सबै सर्व कमिटीको प्रेसिडेन्ट सेक्रेटरी, सब डिभिजन कमिटी प्रेसिडेन्ट सेक्रेटरी र दार्जिलिङ डिस्ट्रिक्ट कमिटी र आज भेटको मूल उद्देश्य के थियो भनेदेखि हामीले सङ्गठनको एउटा क्रियाकलाप गर्न सकेको थिएन अहिलेसम्म र आज उहाँसँग कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 12, 13, 14, 15, 16, 22, 23 अनि 38 नम्बर समष्टि अन्तर्गत लाभा बजार तथा वरपरका गोर्खा जनमुक्ति मोर्चाद्वारा हामीलाई जीटीए को चुनाव होइन, राजनैतिक समाधान चाहिन्छ। दार्जिलिङ पहाड, तराई अनि डुवर्सको राजनैतिक निकास, संवैधानिक व्यवस्था, राजनैतिक समाधानको निम्ति राज्य सरकारले चाँडो वार्ता डाक्नुपर्छ भन्ने विषयको माग गर्दै व्यापक रूपमा पोस्टरिङ गरियो। उक्त पोस्टरिङ अभियानमा युवा मोर्चा अनि जिल्ला समिति पदाधिकारीहरूको सहभागिता रहेको थियो। बंगाली युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसनको विवादस्पद बयानलाई अखिल भारतीय गोर्खा लीगद्वारा विरोध जनाइएको छ। गोर्खामाथि यस्तो लाञ्छना लगाउनु अघि सिलगढी अनि गोर्खाको इतिहास राम्ररी पढ्नु भन्दै गोर्खा लीग नेता लक्ष्मण प्रधानले सन् 1952 भारत स्वतन्त्र भए पश्चात सिलगढीको विधायक अनि सिलगढीको नगरपालिका अध्यक्ष को थिए भनी प्रश्न समेत तिर्स्याएका छन्। जनता साथै बंगाली समुदायहरूलाई पनि हामी यो सूचित गर्न चाहन्छौं कि गत दिनांक 22 मार्च 2022 को दिन दार्जिलिङ जिल्लाको सिलगढी महकुमा अन्तर्गत प्रेस विज्ञप्ति जारी गरी आमार बंगाली
का छेले में बंगाली युथ स्टुडेन्ट अर्गनाइजेसनद्वारा नेपाली समुदायमाथि लगाएको लान्छनाको गोर्खा लिगबाट हामी घोर भर्त्सना गर्छौं। आजसम्म हामी नेपाली आत्मनिर्भरताको निम्ति छुट्टै राज्यको माग गर्दै आउँदा बंगालको बुद्धिजीवीहरूबाट कुनै प्रकारको विरोध आजसम्म गरेको छैन। तर बंगलादेशबाट आज धोत्रे चिया कमानमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भयो। आयोजित सभामा पार्टी अध्यक्ष अजय एडवर्ड स्वयं उपस्थित थिए भने पार्टीका वरिष्ठ सदस्यहरू साथै स्थानीय मानिसहरू एवं समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्ने क्रममा हाम्रो पार्टीका प्रवक्ता प्रमोस्कर ब्लोनले गत केही दिन अघि सिलगढी प्रेस क्लबमा बंगाली युथ एन्ड स्टुडेन्ट युनियनले गोर्खा एवं नेपालीहरूलाई विदेशीको लान्छना लगाउने काम भएको भन्दै जसले जुन ठाउँमा गोर्खा एवं नेपालीहरूलाई विदेशीको लान्छना लगाउने काम गरेको छ म त्यही ठाउँ गएर त्यसको जवाफ दिनेछु भनी बताएका छन्। राजा राममोहन रोय स्कुल पुलबजारको विद्यालय सञ्चालन समितिको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 6 वटा आसनमा 5 वटा आसन जितेर विजयी भई कमिटी गठन गरेको छ। एउटा आसन तृणमूल प्रार्थीले जितेका छन्। विजयी उम्मेदवारहरूलाई पार्टीका कार्यकर्ताहरूले खदामाला लगाई भव्य बधाई दिए अनि बजार परिक्रमा गराए। पटेका अनि नारा जुलुसको साथमा मोर्चाले विजयको महोत्सव पुलबजारमा मनायो। पार्टीका अध्यक्ष अनित थापालाई विजयको श्रेय कार्यकर्ताहरूले दिएका छन्। विजयी बनेपछि राजु सुब्बा, अरुण छेत्री अनि मोहन छेत्रीले आजको चुनावबारे थप जानकारी दिएका छन्। नमस्ते समस्त च्यानल हेर्नेलाई आज पुलबजार राजा राममोहन रोय स्कुलको म्यानेजिङ कमिटीको जुन चुनाव भएको थियो सो चुनावमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 5 जना उम्मेदवार साथै अजय एडवर्ड पार्टी हाम्रो पार्टीको 5 जना उम्मेदवार अनि टिएमसीबाट 6 जना उम्मेदवारले अंशग्रहण गरेका थिए र यसमा हाम्रो बीजेपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 5 वटा सिट जितेर बोर्ड गठन गरेको छ र यसमा हाम्रो समस्त जित्ने उम्मेदवारलाई म पार्टीको तर्फबाट हार्दिक बधाई टक्राउँदछु। साथै यस चुनावमा अंशग्रहण गर्नुभएका दुवै पार्टी जो चाहिँ आज हारको मुख देख्नु भएको छ उहाँलाई पनि यस चुनावमा अंशग्रहण गरिदिनु भएकोमा र उहाँले यस स्कुललाई राम्रो सोच बनाएर आइदिनु भएकोमा म हाम्रो पार्टीको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र घुमबाट गत दार्जिलिङ नगरपालिकाको चुनावमा विजयी बनेका उम्मेदवारहरूलाई आज घुम जोरबङ्गलो पिपल्स फोरमको तर्फबाट एउटा कार्यक्रमको आयोजना गरेर सम्बर्धना जनाइने कार्य सम्पन्न गरिएको छ। सम्बर्धना जनाउने क्रममा विजयी नगर पार्षद पार्षदिकाहरू क्रमैले दोर्जे डुक्पा, दिपेन ठकुरी, पेमा छोडेन लामा, गणेश प्रधान अनि शरण छेत्रीलाई क्षेत्रको 32 वटा समाजको तर्फबाट बधाई सहित शुभकामना व्यक्त गर्दै निकट भविष्यमा वार्डको निम्ति असल कार्यहरू गरेर लाने अपेक्षा सहित सम्बर्धना जनाइयो। विजयी पार्षद पार्षदिकालाई फोरमले सम्बर्धना जनाउनुको साथमा क्षेत्रको विविध समस्याहरूमाथि पनि अवगत गराएर समस्याको समाधान गरिदिने अनुरोध टक्र्याएका छन्, जसमा पिपल्स फोरमको तर्फबाट पूर्ण रूपले सहयोग दिने वचन पनि दिएका छन्। दार्जिलिङ जिल्ला कांग्रेसको बैठक दार्जिलिङ स्थित पार्टी कार्यालयमा सम्पन्न भयो। कांग्रेसद्वारा नयाँ सदस्यताको निम्ति फारम वितरण गर्ने अनि पुरानो सदस्यतालाई नवीकरण गर्ने दार्जिलिङ जिल्ला कांग्रेसका अध्यक्ष शंकर मालाकारले बताएका छन्। अब फेरि पहाडले कांग्रेसलाई अपनाउने छ, कारण भारतीय जनता पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र टिएमसी अनि मोर्चाहरूसँग मन भरिसकेको जुन दार्जिलिङ नगरपालिका चुनावको परिणामले प्रश्न पारेको तिनले थप बताएका छन्। ये सवाल स्टेट में जो है, सेंट्रल में जो है, उसको पूछिए और मैं आपसे जानना चाह रहा हूं, आपका पार्टी आप हमारा ऊपर बंदूक मत डालिए। ये सवाल आप हमारा पार्टी का नेशनल हाईकमांड है उस पर डालिए। हम शंकर मालाकार गोरखालैंड का बात बोलने से गोरखालैंड मिलेगा क्या? मिलेगा क्या? वही तो मैं जानना चाह रहा हूं। आप वो बंदूक मेरे ऊपर मत डालिए। मैं
जब 17 साल उम्र, तब से मैं पीपी राय का हाथ पकड़ के दार्जिलिंग में आया। 1975 हम दार्जिलिंग इस ऑफिस में कौन, हम आपको बोलते हैं जिन लोगों ने सपना दिखाया उसको पकड़िए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्ट्याक्ट 9734040011। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलीगुडी। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। कनेक्टिंग द राइट कैंडिडेट्स विद द बेस्ट एम्प्लॉयर्स। निःशुल्क रजिस्ट्रेशन करें। कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अन्तर्राष्ट्रिय मानव अधिकार परिषद सिक्किम शाखाको तत्वावधानमा अन्तर्राष्ट्रिय महिला दिवससँगै सम्मान कार्यक्रम यहाँको एउटा होटलमा सम्पन्न भयो। यसै समारोहमा कन्या वरिष्ठ माध्यमिक विद्यालयकी प्राचार्य सुषमा सुब्बा प्रमुख अतिथि रहेकी थिइन्। कार्यक्रमको प्रथम चरणमा अन्तर्राष्ट्रिय मानव अधिकार परिषदको जिल्ला स्तरीय कार्यालयको विधिवत उद्घाटन संगठनका अध्यक्ष एमबी लिम्बुको बाहुलीबाट गरियो। कार्यक्रममा पश्चिम जिल्लाका 4 जना महिला एचिभरहरूलाई अभिनन्दन सहित सम्मान गरिएको थियो। समारोहलाई पश्चिम जिल्ला पुलिस अधीक्षक हरि छेत्री, मानव अधिकार संगठनका अध्यक्ष एमबी लिम्बु, पश्चिम जिल्ला अध्यक्ष विकल्प कार्की सहित अन्यले पनि सम्बोधन गरेका थिए। 6 माइल नयाँ बस्ती हलहलीमा आज हाम्रो पार्टीको कमिटी गठन गरिएको छ। तकदाह ग्लेनवन समष्टिको चीफ कोअर्डिनेटर सन्नी तामाङको अध्यक्षतामा स्थानीय एउटा भवनमा सम्पन्न सभामा हलहली गाउँका बासिन्दाहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको हात दरिलो बनाउन कमिटी गठन गरेको बताइएको छ, जसमा सर्वसम्मति अनुरूप विधान मुखियालाई अध्यक्ष चयन गरिएको छ। आजको सभामा उपस्थित समर्थक एवं कार्यकर्ताहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको हातलाई दरिलो बनाउने संकल्प लिएका छन्। नमस्कार। तकदाह ग्लेनवन समष्टि अन्तर्गत नयाँ बस्ती हलहली शाखाको आज पूर्ण रूपले शाखा गठन गर्यो। हुन त नयाँ बस्ती हलहली शाखा भनेको चाहिँ एकदमै अजय एडवर्डज्यूलाई माया गर्ने है, सुरुदेखि नै एकदमै अजय एडवर्डज्यूसँग एकदम लगानी राखेर एउटा काम गर्ने है यहाँको सबैजना। र अजय एडवर्डज्यूले पनि यो गाउँमा विगतको यत्रो सालदेखि कसैले नल्याएको बाटोहरू खनिदिनु भएको छ। यहाँ तर हाम्रो के भन्छ
युडेन शेर्पाको नाममा यहाँनिर पूर्ण बाटोहरू पनि भएको छ र एकदमै उहाँहरूको भनाइ छ अजय एडवर्ड ज्यू जस्तो एउटा सोच राम्रो भएको है एउटा व्यक्तिलाई चाहिँ जग्गामा राख्यो भने चाहिँ नारायण सेवा संस्थानको सहयोगमा कालेबुङ अपङ्ग कल्याण संगठनद्वारा कृत्रिम अङ्ग माप शिविर दिशा हलमा सम्पन्न गरिएको छ। कार्यक्रममा विधायक रुदेन सादा लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित थिए। यसरी नै नारायण सेवा संस्थानका शिविर प्रभारी हरिप्रसाद लङ्दा, संयोजक समाजसेवी रजनी तामाङ लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उक्त शिविरमा दार्जिलिङ पहाड लगायत डुवर्सबाट दिव्याङ्गको निम्ति कृत्रिम हात खुट्टा लगाउन माप लिएको बताइएको छ। यसरी दिव्याङ्गहरूलाई पुर्याएको सेवा कार्यको सराहना गर्दै अध्यक्ष छोटीलाल प्रसादले उपस्थित सबैप्रति आभार जनाएका छन्। कुनै मलाई लाग्छ परिचयको महताज छैन है। पिछले 35 सालदेखि उहाँहरूले सेवामूलक देशमै मात्रै होइन विदेशमा पनि पुर्याएर आउनु भएको छ र मैले चाहिँ टिभीको मार्फत यो संस्थासँग जोडेको थिएँ। टिभीको मतलब लाइभ च्यानल हेरेर र अब भन्न हुँदाखेरि अलिकति पर्सनल पनि जान्छ किनभने म पनि एकजना दिव्याङ्गकै श्रीमती धर्मपत्नी हुँ र मैले उहाँको सुचार व्यवस्थाहरू हेल्थपट्टिको कार्यक्रमहरू गर्नु माने हेल्थपट्टिको उहाँलाई मैले यसरी हस्पिटलहरू यताउता लिएर हिँड्दाखेरि चाहिँ म यो विषयमा एकदमै मलाई हृदयलाई छुयो कि म त एकदमै 90% मतलब स्वनिर्भर को मतलब जीवन साथी रहेछु तर मेरो जुन चाहिँ पीडा छ त्यो भन्दा पनि अझै एकदमै पिरोलो यस्तोहरू पनि रहेछ संसारमा भनेर चाहिँ मैले पनि नारायण सेवा संस्थामै गएर देखेको। त्यहाँ चाहिँ मैले एउटा हार्टको पेसेन्ट लिएर जाँदाखेरि यो मेरो दिव्याङ्गपट्टि पनि मेरो सेक्सनमा गएर चाहिँ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आज मिरिकमा पार्टीको केन्द्रीय महापरिषदको सभा सम्पन्न गर्यो। मिरिक कृष्णनगर क्लबमा पार्टीका कार्यकारी अध्यक्ष बीएस राईको अध्यक्षतामा सम्पन्न सभामा पूर्व सांसद एवं पार्टीका परामर्श समितिका चेयरम्यान आरबी राई, केन्द्रीय अध्यक्ष जेबी राई, केन्द्रीय मूल सचिव नरबुलामा, प्रवक्ता अरुण घतानी लगायत अन्य नेतृत्व उपस्थित थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय अध्यक्ष जेबी राईले भावी कार्यक्रम बारे रणकौशल तयार गरेको बताउँदै दार्जिलिङ पहाडको स्थानीयदेखि दीर्घकालीन राष्ट्रिय समस्या समाधान गर्नार्थ सक्रिय साथमा कार्य गर्ने निर्णय लिएको बताएका छन्। कालेबुङ जिल्ला व्यापारी वेलफेयर एसोसिएसनको वार्षिक आमसभा सम्पन्न भयो। श्यामादेवी भवन ठाकुरबाडी कालेबुङमा आयोजित सभा एसोसिएसनका दीपक तामाङको सभापतित्वमा सम्पन्न भएको थियो। सभामा संगठनका सभापति भूपेन प्रधान, सचिव शिशिर बागदास लगायत सबै सदस्यहरूको उपस्थिति थियो। सभामा नयाँ सदस्यहरूले पनि संगठनको सदस्यता ग्रहण गरे। सभामा संगठनका संस्थापक सदस्य अनि अन्य सदस्यहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो भने कार्यकारी सदस्यहरूमा फेरबदल पनि गरियो। नागरिफार्म उच्चतर माध्यमिक विद्यालयमा अध्ययनरत 12 देखि 14 वर्षसम्मका विद्यार्थीहरूको कोरोना विरुद्ध खोप शिविर सम्पन्न गरियो। विद्यालयमा सुकेपोखरी बीपीएससी टोली, नागरिफार्म उपस्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मी, आशाकर्मी, शिक्षणकर्मी आदिको उपस्थितिमा सम्पन्न शिविरमा मोट 150 विद्यार्थीहरूलाई टीकाकरण गरियो। यसबारे हेल्थ डिपार्टमेन्ट काउन्सिलर प्रिया ठकुरी तथा शिक्षक सुभाष गिरीले थप जानकारी गराएका छन्। र हामी आज सुकेपोखरी हेल्थ डिपार्टमेन्टबाट होल टिम आएको थियौँ र त्यसमा हुनुहुन्थ्यो हामीसँग हुनुहुन्थ्यो सञ्जोग राई, फार्मासिस्ट, स्कुल हेल्थ डिपार्टमेन्ट, म आफै काउन्सिलर, स्कुल हेल्थ डिपार्टमेन्ट प्रिया ठकुरी, अनि हामीसँग हुनुहुन्थ्यो एएनएम दिदीहरू, सेकेन्ड एएनएम सञ्जुला राई एन्ड रबिना प्रधान, र हाम्रो फर्स्ट एएनएम हुनुहुन्थ्यो पम्फा थामी, र साथै हामीसँग हुनुहुन्थ्यो आशा कर्मीहरू पनि, र स्कुलको होल स्टाफ, टिचर्स एन्ड नन टिचिङ स्टाफ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो र स्टुडेन्ट्सको टर्नआउट पनि एकदमै राम्रो थियो, मोर देन 115। र म टिचर्सहरूलाई पनि भन्न चाहन्छु फेरि नै है, र यो भ्याक्सिनेसनको नाम जुन चाहिँ 12 to 14 इयर्सलाई दिँदैछ, जुन चाहिँ सबै ब्लकमा हुँदैछ, 9वटा ब्लकमै, र त्यसको नाम चाहिँ हो कर्बीभ्याक्स, जुन चाहिँ 12 to 14 इयर्स यो एज ग्रुपलाई दिँदैछ है। एन्ड र बिजनबारी खेल मैदानमा गोर्खा भर्तीको निम्ति क्षेत्रका युवाहरूलाई लिएर महिना
जिल्लाव्यापी निशुल्क शारीरिक प्रशिक्षण शिविर आयोजना गरिएको छ। गोर्खा भूतपूर्व सैनिक संगठन बिजनबारी शाखाको आयोजनामा सञ्चालित शिविरमा सेनामा भर्ती हुन चाहने 40 भन्दा अधिक युवाहरूले अंशग्रहण गर्दै आएको शाखा सभापति सुबेदर कमल कुमार सुब्बाले जानकारी गराएका छन् भने बिजनबारी भेगका विभिन्न सुदूरवर्ती गाउँहरूबाट युवाहरूले शिविरमा भाग लिँदै आएको तिनले थप बताएका छन्। अर्कोतिर शिविरको निरीक्षण गर्न आज भूतपूर्व गोर्खा सैनिक संगठन दार्जिलिङ जिल्ला सभापति क्याप्टन एसपी प्रधान आइपुगेका थिए। तिनले यो शिविर केवल शारीरिक फिटनेसको निम्ति मात्र गराइएको बताउँदै भर्ती प्रक्रियामा सम्बन्धित उम्मेदवारहरू स्वयं नै सक्षम हुनुपर्ने तथा आफूहरूको कुनै भूमिका अथवा प्राथमिकता नरहने बताएका छन्। 100 भन्दा ज्यादा गोर्खा युवाहरूले यो शिविरमा भाग लिइरहेका छन् र कतिपय कलेजहरू स्कुल खोलिएकाले कति माध्यमिक परीक्षा साथै आउँदो एसएस प्रोग्रामको एक्जामले गर्दा कतिपय केटाहरू यस तालिममा चाहिँ भाग लिन सकेका छैन र पनि दैनिक रूपमा यहाँ 40 देखि 50 सम्म चाहिँ तालिम लिई। ग्राम सुधार समिति समरीपानी टप लाइनको वार्षिक अधिवेशन आइतबार सम्पन्न गरियो। विभिन्न रंगारंग प्रस्तुति समावेश गरिएको यस कार्यक्रममा संगठन सभापति सचिव तथा कोषाध्यक्षले आफ्नो प्रतिवेदन प्रस्तुत गरेका थिए। यसैबीच सांगठनिक विविध विषयहरूमा चर्चा परिचर्चा गरिएको बताइएको छ। नमस्कार, म ग्राम सुधार समिति सचिव दिपेन्द्र खाती र मसँग हुनुहुन्छ हाम्रो सभापति अनिल थापाज्यू र हाम्रो कोषाध्यक्षज्यू सुल्तान प्रधानज्यू। र आज हामीले हाम्रो ग्राम सुधार समिति जुन चाहिँ हाम्रो समाज समिति जुन चाहिँ छ यसको वार्षिक अधिवेशन हामीले आज भर्खरै मात्रामा हामीले समापन गऱ्यौँ र यस सभामा यस वार्षिक सभामा हामीले धेरै समयदेखि जुन चाहिँ हाम्रो थाँतिरहेको कार्यक्रम थियो यो, किनभनेदेखिलाई विगत 2 वर्षदेखि कोभिड महामारी कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई सञ्चालन गर्न समापन गर्न हामीले सकिरहेको थिएनौँ। आज हामीले यस कार्यक्रमलाई सफलतापूर्वक हामीले भर्खरै मात्रामा समापन गर्न सक्यौँ र सम्पूर्ण सदस्यहरूलाई यहाँ आज तपाईँहरू मिडिया मार्फत जस्ट स्पोर्ट्स म्यानेजमेन्ट प्राइभेट लिमिटेड फेडरेसन अफ मोटर स्पोर्ट्स क्लब अफ इन्डिया द्वारा भारतको हिमालयन ड्राइभ 8 प्रतिस्पर्धात्मक कार र्याली 23 मार्चदेखि आयोजना गरिएको थियो भने आज 27 मार्च 2022 गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा पुरस्कार वितरण साथै समाप्त भएको जानकारी काउन्सिलका सदस्य तमाल घोषले दिएका छन्। उक्त कार र्याली 7औं पटक सफल रूपमा सञ्चालन गरिसकेको तिनले थप बताएका छन्। जेके टायर हिमालयन ड्राइव कार रैली ये 2013 से हम लोग ऑर्गेनाइज करते हुए आ रहे हैं। ये इसकी 8वां वर्षन है। 2019-20 में 20-21 में नहीं हो पाया था कोविड के लिए, और हर साल हम दार्जिलिंग आते हैं। तो ये एक मोटर स्पोर्ट्स की इवेंट है, एडवेंचर मोटर स्पोर्ट्स की इवेंट है, और साथ ही साथ दार्जिलिंग हिल्स और नॉर्थ बंगाल की जो रीजन है उसका एक जो एडवेंचर मोटर स्पोर्ट्स की जो पोटेंशियल है उसको शोकेस करने के लिए हम ये इवेंट करते हैं। और पूरा इंडिया से इसकी कॉम्पिटिटर्स आए हैं, और इस साल की खासियत ये है कि हमारे हिमालयन ड्राइव इवेंट होने के साथ साथ ये हमारा नेशनल चैंपियनशिप की फाइनल्स भी रहा। नेशनल चैंपियनशिप की फाइनल, इसमें सारा कंट्री से 60 जन कॉम्पिटिटर ने ओवर अ पीरियड ऑफ 6 राउंड नॉर्थ साउथ ईस्ट वेस्ट नॉर्थ साउथ सेंट्रल से क्वालिफाई करके फाइनल राउंड में आया और उसकी फाइनल चैंपियनशिप की अवार्ड हुई। तो ये बहुत खासियत की बात यह है कि दार्जिलिंग में हम लोग इतने बड़ा कार्यक्रम कर पाए, और हम लोग पश्चिम बंगाल सरकार के टूरिज्म डिपार्टमेंट जीटीए और जेके टायर को बहुत धन्यवाद देना चाहते हैं कि हमारे को ये जो इवेंट है इसको इतना अच्छे से हम लोग कर पाए, और सारे देश के जो लोग हैं हमारे यहाँ की इतनी सुंदर जो जगह है ये देखे हैं, और आई एम श्योर ये फ्यूचर में टूरिज्म पोटेंशियल को बहुत बढावा देगा। युनाइटेड पोखरेबुङको तत्वाधानमा विगत 27 अप्रेलदेखि सुरु गरिएको भेली ओपन ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेल मल्टिजियम हल सेलेम्बोङमा आइतबार सम्पन्न गरियो। विनोद राईको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि पूर्व ब्याडमिन्टन खेलाडी प्रमिला प्रधान बान्तवाको विशेष उपस्थिति थियो। नोबल बमजन, सम्बीर तामाङ तथा अन्यको विशिष्ट आतिथ्यमा सम्पन्न टुर्नामेन्टको फाइनल खेल मेन्स सिंगलमा रिसु राई र साहिल राईमा प्रतिस्पर्धा भयो, जसमा रिसु राई विजेता घोषित भए। मेन्स डबलको पनि प्रतिस्पर्धा भएको थियो। दुवै क्याटेगोरीको खेलमा विजेता प्रतियोगीहरूलाई आकर्षक ट्रफी प्रदान गरियो। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। धन्यवाद।